आज मात्रै थपिए 1551 जना कोरोना संक्रमित। आज मात्रै 9 जनाको ज्यान लियो। प्रदेश नम्बर 5 को राजधानी भालुबाङ नाम लुम्बिनी 2/3 बहुमतले पारित। कतारमा रहेका नेपालीले निशुल्क कोरोना विरुद्धको भ्याक्सिन पाउने। 3 दिन नेपाल भारत सीमा बन्द गर्ने निर्णय। डाक्टर केसीको समर्थनमा देशभरका अस्पतालमा डाक्टरको प्रदर्शन। कलाकार हरिवंश आचार्यलाई कोरोना संक्रमित। यसै गरी बाढी पीडितलाई 40 लाख रुपैयाँ राहत वितरण। दर्शकबिन नमस्कार, युट्युब च्यानल युवा नेपालीमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज पनि ठूला र महत्त्वपूर्ण खबरका साथमा उपस्थित भइसकेका छौं। यो भिडियोलाई पूरा हेरी लाइक र शेयर गर्न पनि नबिर्सिनु होला। दर्शकबिन भर्खरै प्राप्त जानकारी अनुसार नेपालमा पछिल्लो 24 घण्टामा थप 1551 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यससँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 90,814 जना पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार मंगलबार 2,340 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। हालसम्म डिस्चार्ज हुनेको संख्या 67,542 पुगेको छ। पछिल्लो 24 घण्टामा 11,047 जनाको पीसीआर परीक्षण गरिएकोमा हाल देशभर 22,709 जना सक्रिय संक्रमित रहेको जानकारी दिएको छ भने 4,221 जना क्वारेन्टाइनमा रहेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। भर्खरै प्राप्त जानकारी अनुसार नेपालमा कोरोना भाइरस कोभिड-19 बाट थप आज मात्रै 9 जनाको मृत्यु भएको जानकारी दिएको छ। मन्त्रालयका अनुसार 4 महिला र 5 जना पुरुषको कोरोनाबाट मृत्यु भएको जानकारी दिएको छ। आज काठमाडौँ उपत्यकामा मात्रै 2 पुरुष सहित 5 जनाको मृत्यु भएको छ। काठमाडौँमा 59 र 60 वर्षीय महिला र ललितपुरमा 67 वर्षीय महिलाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। यस्तै ललितपुरमै 61 र 77 वर्षीय पुरुषको मृत्यु भएको जानकारी दिएको छ। यो सँगै 13 थुममा 31 वर्षीय, सुनसरीमा 64 वर्षीय पुरुष र चितवनमा 70 वर्षीय पुरुष तथा नवलपरासी पूर्वमा 77 वर्षीय महिलाको मृत्यु भएको जानकारी आएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 563 जना पुगेको छ। यस्तै यता कतारमा रहेका सबै नेपालीले निशुल्क कोरोना भाइरस विरुद्धको भ्याक्सिन पाउने भएका छन्। कतार सरकारले जनस्वास्थ्य मन्त्रालयले आफ्नो देशका नागरिक र आफ्नो देशमा बस्ने विदेशी गरी देशभित्र भएका सबैलाई निशुल्क कोरोना भाइरस भ्याक्सिन उपलब्ध गराउने निर्णय गरेको छ। एक वरिष्ठ अधिकारीले सोही जानकारी दिएका हुन्। कोभिड-19 सम्बन्धी राष्ट्रिय स्वास्थ्य रणनीतिक समूहका अध्यक्ष डाक्टर अब्दुल्ला हाफिज अली खानले यस्तो जानकारी दिएको कतार ट्रिब्युनले जानकारी दिएको छ। कतारमा 4 लाख भन्दा धेरै नेपाली बसोबास गर्दै आएका छन्। आउँदा हप्तामा र महिनामा कतारले पर्याप्त मात्रामा भ्याक्सिन सुरक्षित गर्ने गरी तयारी रहेको जानकारी दिएको छ। यो व्यक्ति सार्वजनिक र सामुदायिक स्वास्थ्यको लागि महत्त्वपूर्ण छ। मोहम्मद मेडिकल कर्पोरेसनमा कोरोना संक्रमण रोग विशेषज्ञका प्रमुख समेत रहेका डाक्टर खानले कतार टिभीसँग कुरा गर्दै सो जानकारी दिएका छन्। उनका अनुसार जनस्वास्थ्य मन्त्रालयले भ्याक्सिन उपलब्ध हुन साथ यसलाई हासिल गर्नको लागि ठूलो प्रयास गरिरहेको र उत्पादक कम्पनीसँग सम्झौताको प्रक्रिया अगाडि बढिरहेको बताइएको छ। संकेतिकहरू धेरै राम्रो देखिएका छन्। जनस्वास्थ्य मन्त्रालयले सम्झौता गरेका कम्पनी मध्ये एक फाइजरले राम्रो काम गरिरहेको पनि बताइरहेको छ। भर्खरै प्राप्त जानकारी अनुसार प्रदेश नम्बर 5 को नाम लुम्बिनी राख्ने प्रस्ताव 2/3 बहुमतले पारित भएको जानकारी आएको छ। मंगलबार प्रदेश सभामा 71 जना संसदले पक्षमा मतदान गरेका छन्। यस्तै विपक्षमा 4 मत परेको छ भने प्रदेशको नामाङ्कन सम्बन्धमा 83 जना संसद सहभागी भएका थिए। 2 जना संसद मतदानमा सहभागी भएनन् भने 1 संसद अनुपस्थित थिए। प्रदेश नम्बर 5 मा 87 जना सदस्य रहेको जानकारी आएको छ। यस्तै प्रदेश नम्बर 5 को राजधानी दाङको भालुबाङ नाम लुम्बिनी राख्ने प्रस्ताव 2/3 बहुमतले पारित भएको छ। मंगलबार बसेको 5 नम्बर प्रदेश सभा बैठकले प्रदेश 5 को राजधानी दाङको भालुबाङ र नाम लुम्बिनी राख्ने प्रस्ताव 2/3 मतले पारित भएको जानकारी दिएको छ। यता वरिष्ठ हास्य कलाकार हरिवंश आचार्य र उनकी पत्नी रमिला आचार्यलाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। सामान्य लक्षण देखिएपछि गरिएको पीसीआर परीक्षणमा कोरोना भाइरस पोजिटिभ देखिएको हरिवंश आचार्यले जानकारी दिएका छन्। सोमबार दिएको स्वाबको मंगलबार पोजिटिभ रिपोर्ट आएकोले सो जानकारी दिएका हुन्। साथै हरिवंशले आफूहरूको अहिले स्वास्थ्य अवस्था सामान्य रहेको जानकारी पनि दिएका छन्। आफूहरूको सम्पर्कमा आएकाहरूलाई होम आइसोलेसनमा बस्न र कोरोना परीक्षण गराउन उनले आग्रह गरेका छन्। यस
यसबारे उनले जानकारी दिँदै फेसबुकमा लेखेका छन्, सामान्य लक्षण देखिएकोले हिजो मेरो र मेरो श्रीमती रमिलाको PCR गरेका थियौं। हामी दुवै जनाको कोरोना संक्रमण पुष्टि भएको रिपोर्ट आज आयो। हाम्रो स्वास्थ्य अवस्था सामान्य छ। हामीसँग सम्पर्कमा रहनुभएका सम्पूर्ण महानुभावहरूले होम आइसोलेसनमा बसेर निर्धारित समयमा परीक्षण गराउनुहोला। यहाँहरूको माया, आशीर्वाद र शुभेच्छाको कारण हामीले छिट्टै कोरोना संक्रमणलाई जित्नेछौँ। कोरोना संक्रमण व्यापक रूपमा फैलिएको हुँदा यहाँहरू सबैले जनस्वास्थ्यका मापदण्ड अनिवार्य रूपमा अवलम्ब गर्नुहुन अनुरोध गर्दछु भनेर हरिवंश आचार्यले आफ्नो फेसबुक स्ट्याटसमा लेख्नु भएको छ। यता नेपाल भारत सीमानाका 3 दिन बन्द गर्ने निर्णय भएको छ। नेपाल र भारत जिल्ला स्तरीय सीमा सुरक्षा सामान्य बैठकले सीमानाका बन्द गर्ने निर्णय गरेको हो। बैठकमा विशेष गरी भारतको बिहार राज्यमा हुन गइरहेको दोस्रो चरणको राज्य सभाको निर्वाचनलाई दृष्टिगत गरी सीमा क्षेत्रमा प्रभावकारी सुरक्षा व्यवस्थापन बारे छलफल भएको बताइएको छ। बाराका प्रमुख जिल्ला अधिकारी रुद्र प्रसाद पण्डितले अन्तर्देशीय सीमा अपराध र अवैध हात हतियार तथा बन्दोबस्त ओसार पसार नियन्त्रण सम्बन्धी सूचना आदान प्रदान एवं शान्ति सुव्यवस्थापन कायम लगायतका विषयमा दुवै पक्षबीच सहमति भएको जानकारी दिएका छन्। बैठकमा नेपालको तर्फबाट भारत बिहार राज्यको पूर्वी तथा पश्चिम चम्पारण जिल्लाको जोडिएको नेपालका रौतहट, बारा, पर्सा, चितवन र नवलपरासीका प्रमुख जिल्ला अधिकारी, नेपाल प्रहरीका प्रहरी उपरीक्षक, राष्ट्रिय अनुसन्धान कार्यालयका प्रमुख, चितवन राष्ट्रिय निकुञ्जका प्रमुख र वीरगञ्ज भन्सार कार्यालयका प्रमुखको सहभागिता रहेको थियो। त्यस्तै बैठकमा भारतका तर्फबाट बिहारको पूर्वी चम्पारणका डीएम अशोक तथा पश्चिम चम्पारणका डीएम कुन्दन कुमारको सहभागिता रहेको जिल्ला प्रशासन कार्यालय बाराका प्रशासकीय अधिकृत मुरारी कार्कीले जानकारी दिएका छन्। उनका अनुसार बैठकमा नेपालका तर्फबाट 26 र भारतको तर्फबाट 23 जना गरी कुल 49 जनाको सहभागी रहेको बताएका छन् भने 3 दिन नेपाल भारत सीमानाका बन्द गर्ने निर्णय भएको बताइएको छ। यता बागलुङको धोरपाटनमा बाढी पहिरोले आफन्त गुमाएका र घरबार विहीन भएका पीडितहरूलाई 40 लाख रुपैयाँ बराबरको राहत वितरण गरिएको छ। नेपाली कांग्रेस क्षेत्र नम्बर 2 बागलुङले धोरपाटन नगरपालिका वडा नम्बर 5, 7, 8 र 9 का पीडित परिवारलाई नगद खाद्यान्न जस्ता पाता सहित राहत सामग्री वितरण गरेको जानकारी आएको छ। पहिरोमा परेर बेपत्ता तथा मृत्यु भएका 36 जना आफन्तलाई प्रति परिवार 7,000 रुपैयाँका दरले नगद प्रदान गरिएको बताइएको छ। बाढी पहिरोमा परेर घरबार विहीन भएका 79 परिवारलाई घर बनाउन प्रति परिवार 2 बन्डल जस्ता पाता, 30 किलो चामल, चिउरा, बिस्कुट, नुन, आटा, तेल, चिन लगायतका खाद्यान्न सामग्री वितरण गरिएको बताइएको छ। त्यसै गरी पहिरोले बगाएर क्षति पुगेका विद्यालय, स्वास्थ्य संस्था, जलविद्युत आयोजनालाई पनि जस्ता पाता वितरण गरिएको बताइएको छ। यता चिकित्सा शिक्षा सुधारको माग गर्दै आमरण अनसनमा बसेका डाक्टर गोविन्द केसीको मागमा समर्थन गर्दै देशभरका चिकित्सकहरूले आन्दोलनमा उत्रिएका छन्। देशका विभिन्न अस्पतालका चिकित्सकहरूले 2 घण्टा अस्पतालमा परिसरमा धरना दिँदै डाक्टर केसीको माग पूरा गर्न सरकारसँग माग गरेका छन्। आकस्मिक र कोभिड बिरामीको उपचारमा हातमा कालोपट्टी बाँधेर उनीहरूले काम गरिरहेका छन्। त्यस्तै केसीको माग तत्काल पूरा गर्न माग गर्दै सोली र डिटी फर डाक्टर केसी लगायत ल्यान्सले मंगलबार केसीको समर्थनमा काठमाडौँको नक्सलमा समेत प्रदर्शन गरेको जानकारी आएको छ। दर्शकबिन, यसैबीच हामीहरूले आजका सबै मुख्य खबरहरू राखिसकेका छौँ। तपाईहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने यस्तै खालका ताजा भिडियो लिएर उपस्थित हुने गर्दछौँ। त्यसैले सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते।